ओके गुड मॉर्निंग ला प्यारा देशवासी जनता हरु सब जनाले गुड मॉर्निंग जिंदगी कस्तो चलदै छ ल पढाई कस्तो हुँदै छ भन्ने कुरा हामीले पहिला बुझ्नु पर्यो एकछिन म आर्टिकल को केही टेस्ट लिन चाहन्छु एकछिन आर्टिकल को टेस्ट गरौं अब च्याटमा धेरै नभुलौं हरेक दिन आफू कति पढ्दै छु भन्ने कुरामा ध्यान दिऊ आर्टिकल टेस्ट गरौं एकछिन हिजो हामी के पढ्दै थियौ हिजोको अन्तिम नियम के थियो गयो आई मीट हरि ल यहाँ लेख्न सुरु गरौँ न लेखौँ अहिले लेख्न सुरु गरौँ ल अब त्यो मलाई गुड मर्निङ अहिले पछि भन्दा नि हुन्छ भेटेको बेला पचासचोटि भन्नु एकैचोटि सर मैले पचासचोटि गुड मर्निङ भन्न बाँकी छ भन्नु भेटेको बेला अहिले तपाईँहरू गुड मर्निङ भन्ने कामलाई त्यति साह्रो चिन्ता मान्नु परेन म यहाँ क्यामेरा मिलाउनुपर्छ अलिकति राम्रो देखौँ भन्न खोजेको तर खै क्यामेराले पनि त्यति साह्रो सपोर्ट गर्दैन कि जस्तो छ ल अलिकति यो क्यामेरा छड्के भएको छ भन्ने जानकारीमा आयो नि ल I like white color. I meet Hari on Sunday. I was born in September. Chinese is a tough language. I met him on Sunday evening. I meet Hari on Sunday. I like white color. I was born in September. Chinese is a tough language. I met him on Sunday morning. January 22 is my birthday. Deepa plays volleyball. Hari died of cancer. आर्टिकल भरौ अनि म नियम सर भन्छु यहाँ आर्टिकल भरौ आई मीट हरि अन सन्डे आई लाइक व्हाइट कलर आई वाज बोर्न इन सेप्टेम्बर चाइनिज इज अ टफ ल्याङ्ग्वेज I met him on Sunday evening. January 22 is my birthday. Deepa plays volleyball. Hari died of cancer. Hari died of cancer. I meet Hari on Sunday. यो प्रश्नमा हेर्नुहोस् त अब यी सबैमा के लाग्छन् त हाम्रो बारको नाम कलरको नाम महिनाको नाम ल्याङ्ग्वेजको नाम ल्याङ्ग्वेजको नाममा चाइनिज मान्छेको विशेषता बतायो भने लाग्छ आई त यो यस्तो ठाउँमा यो कुनै पनि ठाउँमा यहाँ अब सबै ठाउँमा नो आर्टिकल लाग्छ बार रङ्ग महिना भाषाको नाम यस्तो ठाउँ महिना गति खेलकुदको नाम सबैमा
नो आर्टिकल, यो सबैमा नो आर्टिकल लाग्छ, सबैमा नो आर्टिकल, सबैमा नो आर्टिकल, यहाँ कुनै पनि आर्टिकल लाग्दैन, यहाँ कुनै पनि आर्टिकल लाग्दैन। ल अब नोट लिखौँ, रूल अर नोट, एकैपटक यो नियमबाट मैले सिकाउन के सफल भएँ भने गते महिना बार रङ्ग, गते महिना बार रङ्ग खेलकुद भाषामा, भाषाको नाममा, भाषाको नाममा आर्टिकल लाग्दैन, भाषाको नाममा आर्टिकल लाग्दैन। जस्तो यहाँ हेरौँ अर्को, अब कहिलेकाहीँ हामी झुक्किन्छौँ, कहिलेकाहीँ झुक्किने प्रश्नहरू, जस्तो हेरौँ है, अब प्रश्नहरू 102, चाइनिज इज अ टफ ल्याङ्ग्वेज, चाइनिज इज अ टफ ल्याङ्ग्वेज, Chinese is a tough language. Chinese is a tough language. Chinese are laborious. Chinese are laborious. Chinese are laborious. Chinese are laborious. यहाँ हेरौँ, गते महिना बार रङ्ग खेलकुद भाषाको नाममा आर्टिकल लाग्दैन, भाषाको नाममा, भाषाको नाममा आर्टिकल लाग्दैन, भाषाको नाममा आर्टिकल लाग्दैन। चाइनिज इज अ टफ ल्याङ्ग्वेज, चाइनिज इज अ टफ ल्याङ्ग्वेज, चाइनिज इज अ टफ ल्याङ्ग्वेज, चाइनिज आर लेबरियस, चाइनिज इज अ टफ ल्याङ्ग्वेज, चाइनिज आर लेबरियस। अब एन्सर के हुन्छ, एन्सर लेखौँ, पहिलो भनेको भाषा हो, यसमा नो आर्टिकल, यो देशका जनताहरू हुन्, पहिलो भाषा हो त्यसैले नो आर्टिकल, त्यसैले नो आर्टिकल, त्यसैले नो आर्टिकल गर्ने, पहिलो चाहिँ भाषा हो त्यसैले नो आर्टिकल गर्ने, द चाइनिज आर लेबरियस। दोस्रोमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि दोस्रो चाहिँ देशका जनताको विशेषता हो, देशका जनताको विशेषता हो, देशका जनताको विशेषता हो त्यसैले, देशका जनताको विशेषता हो त्यसैले टिएचई द गर्ने, त्यसैले टिएचई द गर्ने, पहिलो भाषा हो त्यसैले नो आर्टिकल गर्ने, पहिलो भाषा हो त्यसैले नो आर्टिकल गर्ने, दोस्रो चाहिँ देशका जनताको विशेषता हो, नेसनालिटीमा हामीले के गर्ने भन्यो भन्दाखेरि द लगाउने, त्यसैले किन देखिएन, के देखिएन तपाईँहरूकोमा, देखिरहेको छ एउटा एउटा शब्द नलेख्या होला, त्यस्तो देख्दै नलेख्नु पर्ने त हुन नपर्ने, यो बोर्ड अलिक उताको भन्दा ठुलो पनि छ, ल हेर्नु ल अब देखियो होला, ल अब म यो क्यामेराको स्क्रिनमा मात्रै पर्ने गरिदिन्छु, विशेषता हो, दोस्रो चाहिँ देशको जनताको विशेषता हो त्यसैले द गर्ने, क्यामेरा पछाडि गर्दा अलिक डिम आउँछ, ठिक छ, यतिमै म लेखेर देखाउँछु, बिचमा अलिअलि लेख्छु, धेरै परेन, अलिक टाढासम्म लेख्दा तपाईँहरूलाई त्यो बोर्डको पुरै रेन्जको क्यामेराले धान्ने गरिरहेको छैन, ल अर्को हेरौँ, झुक्किने प्रश्न अर्को हेरौँ, म
My uncle is in teaching. Number one, nursing is a tough job. Nursing is interesting. Nursing is interesting. My uncle is in teaching. Nursing is interesting. Number three. My uncle is in teaching. Nursing is interesting. This is love for you. We need courage for this work. We need courage for this work. We need courage for this work. My uncle is in teaching. Nursing is interesting. This is my love for you. We need courage for this work. We need courage for this work. I drink mineral water. Sita plays on marble. We saw tigers in jungle. It is Shakespeare's book. Now you saw me this time. You ask to answer bottom. My uncle is in teaching. Nursing is interesting. This is my love for you. We need courage for this work. I drink mineral water. Sita plays marble. We saw tigers in jungle. My uncle is in teaching. Nursing is interesting. This is my love for you. We need courage for this work. I drink mineral water. Sita plays on marble. We saw tigers in jungle. It is Shakespeare's book. अब यहाँ हेर टिचिङ भनेको पेसा आर्टिकल लाग्दैन यहाँ आर्टिकल लाग्दैन यो माया अब्स्ट्र्याक्ट नाउन भाववाचक नाममा लाग्दैन यो भनेको पेसा नेपालीमा पछाडि लेख्नुहोस् है पेसा यो भनेको पेसा व्यवसाय यो भनेको भाववाचक नाम यो भाववाचक नाम यो पनि भाववाचक नाम यो देख्न छुन सकिँदैन यो भाववाचक नाम यो भनेको द्रव्यवाचक तरल पदार्थ यो तरल पदार्थलाई एउटा दुईटा भनिँदैन यो तरल पदार्थ हो यहाँ पनि के भयो यो यसको म तपाईँलाई फेरि लेखाउँछु यहाँ अन छ अन छ यहाँ के भयो त यो बहुवचन छ बहुवचन नाम यो बहुवचन छ अनि यो के भयो त एपोस्ट्रोफी पछाडि एपोस्ट्रोफी पछाडि एपोस्ट्रोफी पछाडि अब यहाँ लेखौँ यी सबै के हुन् त मैले उतापट्टि के लेखाएँ भन्दाखेरि पेसा पेसा एक नम्बर र दुई नम्बर पेसा दिस इज लभ फर यु भाववाचक नाम वी निड करेज फर दिस वर्ड्स भाववाचक नाम आई ड्रिङ्क मिनरल वाटर यो तरल पदार्थ हो म एक गिलास मिनरल वाटर पिउँछु एक बोतल मिनरल वाटर पिउँछु भनेको एन्सर मिल्थ्यो आई ड्रिङ्क मिनरल वाटर यो तरल पदार्थ सीता प्लेज अन मार्बल यहाँ द लाग्दैन यसको द लाग्ने मैले सिकाउँछु वी सर टाइगर्स यो बहुवचन उयो आफूले आएन शेक्सपियर्स यो एपोस्ट्रोफी भनेर लेखाएको छु मैले ब्राकेटमा एपिओएस टिआरओपिएचई एपोस्ट्रोफी पछाडि आर्टिकल लाग्दैन
यो आर्टिकल नलाग्ने कुरा हुन्छ। अब तपाईँले एउटा प्रश्न लेख्नुहोस्, झुकिने प्रश्न, कन्फ्युजिङ क्वेसन, कन्फ्युजिङ क्वेसन छ। दसैँ तिहारमा मैले तपाईँहरूलाई इङ्ग्लिस स्पेसल क्लास गराउँछु, सबै विद्यार्थीहरूलाई धेरै फी लिएको हुँदैन, मात्रै 500 रुपियाँ लिएर एक महिना जति हामी एक्जाम प्याटर्नले प्र्याक्टिस मात्रै गर्छौँ। हामी अभ्यास मैले तपाईँहरूलाई पढाउने होइन कि प्रश्न दिने, यस्तै गरी हजारौँ प्रश्नहरू दिएर हामी प्र्याक्टिस गर्छौँ। दसैँ तिहारको बिचमा एउटा प्र्याक्टिस क्लास हुन्छ, त्यसको लागि तयारी भएर बस्ने है। अहिले चाहिँ कण्ठ गर्दै गर्ने, धेरै फी हुँदैन, मात्रै 500 रुपियाँ हुन्छ, त्यसपछि एक महिना दुई महिना जति पढे पनि हुन्छ। कन्फ्युजिङ क्वेसन्स, तर त्यसको लागि एउटा ग्यारेन्टी चाहिँ के हुनुपर्छ भने पढ्छु भन्दैमा हामी सबै विद्यार्थी राख्दैनौँ फेरि अनलाइन। फिजिकल त फिजिकल क्लासै राम्रो हुँदैन कि, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ, फिजिकल क्लास पढ्नै नखोज्नुहोस् न तपाईँहरू। यो फिजिकल क्लास भनेको समय बर्बादी हो कि हो। अनलाइनमा तपाईँहरू घर बस्नुहुन्छ, बत्ती गए पनि केही हुन्न, टिचर नआए पनि केही हुन्न, आजको भोलि पढे पनि हुन्छ। अनलाइनमा हामी स्लो पढाउँछौँ, तपाईँहरू इन्स्टिच्युट आउनुभयो भने यो असहीलाई 12-15 दिनमा पढाएर सकाइन्छ नि, सकेसम्म अनलाइनमै ठिक हो नि। वी प्ले मादल, वी प्ले अन मादल, वी प्ले मादल, यो हेर्नुहोस् त माथिल्लोमा के लाग्छ, अनलाइनमा भयो जतिचोटि दोहोऱ्याए पनि हामी केही भन्दैनौँ कि। यहाँ अनलाइनमा 999 विद्यार्थी अट्छन्, जतिजना दोहोऱ्याए पनि के भयो र, भौतिक क्लास आउनुभयो भने एक त ज्यान खतरामा छ, दोस्रो कुरो तपाईँलाई भौतिक क्लासमा एकचोटि सब्जेक्ट पढेपछि अर्कोचोटि दोहोऱ्याउनु पाइँदैन फेरि, तपाईँलाई थाहा छ कि छैन। यो म्युजिकल इन्स्ट्रुमेन्ट हो, द लाग्यो, तर यहाँ अन छ नि, यहाँ केही पनि लाग्दैन। म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा वा खेल्दा, बजाउँदा वा खेल्दा द लाग्दछ। म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा वा खेल्दा, म्युजिकल इन्स्ट्रुमेन्ट बजाउँदा वा खेल्दा द लाग्छ, तर म्युजिकल इन्स्ट्रुमेन्ट अगाडि अन प्रिपोजिसन छ भने अन प्रियरी पिओएस, अन प्रिपोजिसन छ भने आर्टिकल लाग्छ। तपाईँहरूलाई अलिकति अनलाइन पढ्दा आइक्यू अलिकति असिलो फिल होला, जीके चाहिँ संसारमा जहिले पनि आफै पढ्ने है, त्यो कुन चाहिँ सरले के भनौँ जीके भनेर सुन्नै पर्दैन, त्यो जीके पढ्ने बेला आफै मजाले पढ्नु भने जीके सकिन्छ। जीके चाहिँ कुन सरले पढाउने भन्ने ध्यान नदिनुहोस्, मजाले आफै पढ्न थाल्नु, एकदमै धेरै बेर पढ्नु ल। अब लगभग लगभग सकिन्छ पनि होला, मैले 27 नियम त उतापट्टि लेखाइसकेको छु तपाईँहरूलाई, 27 नियम त मैले तपाईँहरूलाई दमा लेखाइसकेको छु। अब ए र एन लाग्ने पनि थुप्रो गराइसकेँ होइन, अभ्यास थुप्रो भइसकेको छ। त्यो असय बुकलाई कम्पलसरी हेर्ने, काठमाडौँबाट जसरी पनि मगाउने, तपाईँहरूका साथीहरूलाई कोलम्बियाबाट मगाएर भए पनि लैजाने। एक मिनट है, ल अब आज नयाँ टपिक सुरु गरौँ, लेट्स टक न्यू च्याप्टर। अब हामीले नयाँ टपिक पढिरहँदा कुन च्याप्टर बाँकी छ, 23 पढ्यौँ, नो आर्टिकल इन्सपेक्टरमा छँदै छैन, आर्टिकलै छैन नेपाल पुलिसको इन्सपेक्टरमा,
ल अब आज हामी टेन्स पढौँ टेन्स टेन्स ठिक छ ल टेन्स सुरु गरौँ अब टेन्स टेन्सबाट चार प्रकारका प्रश्नहरू आउँछन् टेन्सबाट भर्ब प्रयोग गरेर वाक्य बनाउने भर्ब प्रयोग गरेर भर्ब प्रयोग गरेर सेन्टेन्स बनाउने टेन्सबाट चार प्रकारका प्रश्नहरू आउँछन् आउँछ भर्ब प्रयोग गरेर सेन्टेन्स बनाउने एउटा टेन्सलाई अर्को टेन्समा लैजाने एउटा टेन्सलाई अर्को टेन्समा लैजाने एउटा टेन्सलाई अर्को टेन्समा लैजाने टेन्स गलत भए करेक्सन गर्ने ब्राकेटमा दिइएको भगवानलाई आवश्यकता अनुसार परिवर्तन गर्ने टेन्सबाट चार प्रकारका प्रश्नहरू आउँछ लेखौँ पहिला कस्ता प्रश्नहरू हुन्छन् त एक्जाम्पल्समा मैले तपाईँहरूलाई एक्जाम्पल देखाएँ टेन्सबाट चार प्रकारका प्रश्नहरू आउँछ भर्ब प्रयोग गरेर सेन्टेन्स बनाउने एउटा टेन्सलाई अर्को टेन्समा लैजाने टेन्स गलत भए करेक्सन गर्ने टेन्स गलत भए करेक्सन गर्ने ब्राकेटमा दिइएको भगवानलाई आवश्यकता अनुसार परिवर्तन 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 गर्ने भनेर बुझौँ है त ब्राकेटमा दिएको भगवानलाई आवश्यकता अनुसार परिवर्तन गर्ने तपाईँहरू च्याप्टर नछान्नुहोस् न तपाईँहरू पढाएको चाहिँ पढौँ न तपाईँहरूको काम च्याप्टर छान्ने होइन कि पढौँ जे मैले पढाउँछु पढ्दै जाने तपाईँहरूले नपढाउनु भने हामीले पढाइहाल्छ तपाईँहरूले पढ्नुभन्दा हामीलाई बढी चिन्ता हुन्छ हामीले पढाएका विद्यार्थी फेल भयो कि पढेनन् कि नाम निस्किएन भने हामीलाई पो बढी टेन्सन छ तपाईँहरू त पास हुनु भएन भने तपाईँहरू त जा अरू विकल्प गर्नुहुन्छ हामी त टिचर हौँ जिन्दगीभर पढाउनु पर्यो हामीले पढाएका विद्यार्थी पास भयो भने पो हाम्रा फ्यानहरू बढ्छन् मेसीले गोल गर्यो भने पो मेसीका फ्यान बढ्छन् त गोलै नगरिकन मेसी चुपो लाएर बस्यो भने त मेसीका फ्यान को हुन्छन् र हामीले तपाईँहरूलाई पढाइरह्यौँ पास गराएको गराइ गऱ्यौँ पास भयो हुनुभयो तपाईँहरू भने पो हाम्रा फ्यान बढ्छन् हाम्रा बुक बिक्छन् हाम्रा विद्यार्थी बढ्छन् हामीलाई मान्छेले चिन्छन् अब हामीले पढाएकै गलत भयो हामीलाई क्वेसन्स बुझेनन् विद्यार्थीले पढेकै बुझेनन् भने त हामीलाई त टिमले निकालिहाल्छ कलेजले पनि निकाल्छ विश्वविद्यालय निकाल्छ कोलम्बियाले जागिरबाट निकाल्छ त्यही भएर हामी के गर्छौँ तपाईँले सोच्यो भन्दा खत्रै पढाएर आउँछौँ त्यसैले तपाईँहरू चिन्ता नगर्नु संसारमा एउटै मात्र मान्छे हुन्छ जसले अर्काले पढोस् भनिरहेको हुन्छ टिचरहरूको टिचर चाहिँ एउटा यस्तो व्यक्ति हो कि जसले थर्काएर पनि पढाउनु पर्छ मेक अ सेन्टेन्स अफ सिम्पल पास्ट using the verb complete ल एउटा क्वेसन यस्तो आउँछ मेक अ सेन्टेन्स अफ सिम्पल पास्ट युजिङ द भर्ब कम्प्लिट कम्प्लिट भन्ने भर्बलाई प्रयोग गरेर सिम्पल पास्टको वाक्य बनाउनुहोस् मेक अ सेन्टेन्स अफ सिम्पल पास्ट युजिङ द भर्ब कम्प्लिट म क्लास वानदेखि एमफिलसम्म नेपाल फर्स्ट सेकेन्ड मात्रै भएको छु
स्कुल फर्स्ट वानदेखि टेनसम्म, स्कुल सेकेन्ड वानदेखि टेनसम्म, 11-12 ब्याचलर र मास्टर्स डिग्री म नेपाल कलेज टप हो, अनि एमफिलमा म नेपाल टप भनौँ न ल, हामी चारजना संयुक्त रूपमा बराबर नम्बर आउँछ. मेक अ सेन्टेन्स अफ सिम्पल पास्ट युजिङ द भर्ब कम्प्लिट, सब्जेक्ट भर्ब टु अब्जेक्ट, सब्जेक्ट भर्ब टु अब्जेक्ट, सब्जेक्ट भर्ब टु अब्जेक्ट. यो कम्प्लिट भन्नेलाई चाहिँ सिम्पल पास्टमा लैजानुहोस् चाहिँ. त्यहाँ एकजनाले लेख्नुभयो, ठिकै लेख्नुभयो, वी कम्प्लिटेड द टास्क, यतिमै वाक्य मिल्छ, एक नम्बर आइसक्यो. अब यसलाई तन्काउँछु भने पनि मिल्छ, वी कम्प्लिटेड अ वर्क यस्टर, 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 वी कम्प्लिटेड द टास्क, सब्जेक्ट भर्ब टु अब्जेक्ट, वी कम्प्लिटेड द टास्क, वी कम्प्लिटेड अ वर्क यस्टर, राम कम्प्लिटेड हिज होमवर्क. ठिक छ, यो कम्प्लिट भन्ने यसरी हामीलाई 12 टेन्समा जुन पनि आउन सक्छ. मेक अ सेन्टेन्स अफ फ्युचर पर्फेक्ट, फ्युचर पर्फेक्ट, फ्युचर पर्फेक्टको वाक्य बनाउनुहोस्. एसआइएनजी सिङ. ल, यो प्रश्नलाई तपाईँहरू फेरि हेर्नुहोस् त, मेक अ सेन्टेन्स अफ फ्युचर पर्फेक्ट, फ्युचर पर्फेक्टको सेन्टेन्स. मेक अ सेन्टेन्स अफ फ्युचर पर्फेक्ट युजिङ द भर्ब एसआइएनजी सिङ. पहिला फ्युचर पर्फेक्टको फर्मुला लेखौँ. फ्युचर पर्फेक्टको फर्मुला स्ट्रक्चर के हो? फ्युचर पर्फेक्ट, सब्जेक्ट स्याल विल, सब्जेक्ट स्याल विल ह्याभ, सब्जेक्ट स्याल विल ह्याभ भर्ब थ्री, सब्जेक्ट स्याल विल ह्याभ भर्ब थ्री, सब्जेक्ट स्याल विल ह्याभ भर्ब थ्री. मेक अ सेन्टेन्स अफ फ्युचर पर्फेक्ट युजिङ द भर्ब सिङ. मैले गीत गाएको छु, आई विल सिङ अ सङ होइन, त्यहाँ गल्ती भइगयो. अब फ्युचर पर्फेक्ट टेन्सकै फर्मुला आएन भने रेडमी नोट 9, तपाईँहरू यो आफ्नो ओरिजिनल नाम मात्र राखेर है, यो यो आफ्नो नाम नभएको विद्यार्थी कोलम्बियाको होइन होला सायद, तिनीहरू सबैलाई रिमुभ गरिदिउँ र भोलि बिहान एक्चुली पासवर्ड पनि सबै चेन्ज गरिदिउँ. ल, तपाईँहरू सबैजना आफ्नो नाम राखेर हौ है, यो नाम बेगर यो के ओप्पो सोप्पो रेडमी सेडमीबाट नआउँ. आई विल ह्याभ एसयुएनजी, आई विल ह्याभ सङ अ सङ एसयुएनजी, आई विल ह्याभ एसयुएनजी सङ अ सङ, आई विल ह्याभ सङ अ सिङको भर्ब थ्री सङ हो कि, एसआइएनजी सिङको भर्ब थ्री एसयुएनजी सङ हो. ल,
make a sentence of future continuous. Make a sentence of future continuous using write. Make a sentence of future continuous using write. Let's answer it first. Make a sentence of future continuous using WRITE. Write future continuous. Future continuous. Future continuous like WRIT, right? Subject shall will. Subject shall will be plus verb form. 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 अब यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि subject shall will be right. I will be writing. Writing. के त अब object पनि चाहिन्छ नि फेरि. I will be writing an essay. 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 Sorry, I will be writing an essay. Subject shall will be verb for object. I will be writing an essay. I will be writing an essay. Make a sentence of future continuous. Using WRIT, right? यसरी हामीले पहिला टेन्सको स्ट्रक्चर लेख्ने अनि त्यसपछि त्यसलाई वाक्यमा कन्भर्ट गर्ने. प्रेजेन्ट परफेक्ट सेन्टेन्स युजिङ मेक. एमएके मेक प्रयोग गरेर प्रेजेन्ट परफेक्टको सेन्टेन्स बनाउनुहोस् त. प्रेजेन्ट परफेक्टको M-A-K, make prayer. Present perfect sentence using M-A-K, make. Made. I have made new plan. I have made a new plan. I have made a new plan. ठीक छ, सक्नुहुन्छ. वी हेभ मेड न्यू प्लान, वी हेभ मेड अ न्यू हाउस. यो सजिलै कुरा हो, त्यो त्यति प्रब्लमेटिक हुँदैन. त्यसलाई तपाईँहरू त्यसलाई त्यति साह्रो प्रब्लम मान्नु परेन है. त्यस्तो साह्रो प्रब्लम चाहिँ हुन्न. वी हेभ मेड अ न्यू प्लान. वी आई हेभ मेड अ न्यू प्लान. आई हेभ मेड अ न्यू प्लान. प्रेजेन्ट पर्फेक्ट सेन्टेन्स मेक. ल अब टेन्स ट्रान्सफर्मेसन को कुरा गरौँ. टेन्स ट्रान्सफर्मेसन. टेन्स ट्रान्सफर्मेसन. टेन्स ट्रान्सफर्मेसन. टेन्स ट्रान्सफर्मेसन. टेन्स ट्रान्सफर्मेसन भनेको एउटा टेन्समा रहेको वाक्यलाई अर्को टेन्समा लैजाने, भाव मात्र परिवर्तन गरिन्छ. टेन्स ट्रान्सफर गर्दा वाक्यको भाव क्रियापद मात्र परिवर्तन गरिन्छ. क्रियापद मात्र मात्र परिवर्तन गरिन्छ. टेन्स ट्रान्सफर गर्दा वाक्यको भाव क्रियापद मात्र परिवर्तन गरिन्छ. वाक्यको भाव क्रियापद मात्र परिवर्तन गरिन्छ. टेन्स ट्रान्सफर गर्दा वाक्यको भाव क्रियापद मात्र परिवर्तन गरिन्छ. टेन्स ट्रान्सफर गर्दा वाक्यको भाव क्रियापद मात्र परिवर्तन गरिन्छ. क्रियापद मात्र परिवर्तन गरिन्छ. टेन्स ट्रान्सफर गर्दा वाक्यको भाव क्रियापद मात्र परिवर्तन गरिन्छ. अरू कुरा परिवर्तन गर्ने होइन. जस्तो आई इट म्याङ्गो. आई इट अ म्याङ्गो.
यसलाई तपाईले गर्नु पर्यो प्रेजेन्ट परफेक्ट कन्टिन्युअस प्रेजेन्ट परफेक्ट कन्टिन्युअस आई एम अ टीचर पास्ट परफेक्ट I am a teacher past perfect. She read a book. Future simple. We play a game. Future perfect continuous. ल यो चारवटा प्रश्नहरू गर्नुहोस् त प्लिज ल खोइ मेरा प्यारा विद्यार्थीहरू खोइ एन्सर लेखे प्रेजेन्ट परफेक्ट आई हेभ बिन इटिङ अ म्याङ्गो पहिला प्रेजेन्ट परफेक्ट कन्टिन्युसको फर्मुला थाहा हुनु पर्यो त्यो हामी अहिले लेख्छौँ I have been eating a mango. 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 I eat a mango. I have been eating a mango. I am a teacher. Past perfect. आई एम को के होला पास्ट परफेक्ट यो कसले मिलायो आई ह्याड बिन अ टिचर आई ह्याड बिन अ टिचर सी रिड्स अ बुक सी विल रिड अ बुक सिम्पल फ्युचर सी विल रिड अ बुक सी विल रिड अ बुक सी विल रिड अ बुक सी विल रिड अ
book and we play a game. We will be playing a game. We will play game. Future perfect. We will have been playing a game. We will have been playing a game. कतिवटा मिल्यो ल ठिक छ टेन्स परिवर्तन गर्दा लेखौँ त टेन्स परिवर्तन गर्दा वाक्यमा आफै ए एन द थप्ने होइन थप्ने होइन कोही कोही विद्यार्थीको बानी के हुन्छ भने आफै थप्दिने कि टेन्स परिवर्तन गर्दा वाक्यमा आफै ए एन द थप्ने होइन वाक्यमा आफै ए एन द थप्ने होइन अनि एउटा तपाईँहरूले त्यो अहिले एउटा बुझ्नु भएन त्यो आई ह्याड बिन अ टिचर भन्ने एउटा बुझ्नु भएन होला टेन्स परिवर्तन गर्दा वाक्यमा आफै ए एन द यहाँनिर ए एन द छ थप्ने होइन नोट एउटा अर्को नोट लिउँ Is M को past was हो Is M को past was हो R को past where हो AR को past where हो Is M को past was हो R को past where हो आर को पास्ट वेयर हो इज एम आर वाज वेयर वेयर को वर्ब थ्री हैड बीन हो Is am are was were को future tense be ल यो लेखौँ त पहिला She was a doctor, future perfect. She was a doctor, future perfect. We were students. ल यो तिनवटा लेखौँ त प्लिज सबै लेखौँ है कपीमा
Okay, now see. She was a doctor. Future perfect. Future perfect भनेको subject shall will have been. यो was भनेको been हो के यो. She will have been a doctor. She will have been a doctor. Was को के हुन्छ been हुन्छ भनेर लेखेछु नि मैले. Future tense be or been हुन्छ. We were students. Past perfect. Where go past had been on saying. Verb 3 are past. We had been students. We had been students. We had been students. We were students. We had been students. We had been students. She is a student. Simple future. She will be a student. She will be a student. अब कुरा गरौँ टेन्स करेक्सनको लेट्स टक अबाउट टेन्स करेक्सन्स टेन्स करेक्सन Shall र will को मैले भनिदिन्छु यदि वाक्यमा टाइम ओल्ड र भर्ब बीचको सम्बन्ध मिलेन भने बीचको सम्बन्ध मिलेन भने यदि वाक्यमा टाइम आउट र भर्ब बीचको सम्बन्ध मिलेन भने त्यो वाक्य गलत हुन्छ टेन्स करेक्सन गर्दा टाइम ओडको आधारमा टाइम ओडको आधारमा टेन्स करेक्सन गर्दा टाइम ओडको आधारमा भीईआरबी भर्ब परिवर्तन गर्नु पर्दछ यदि वाक्यमा टाइम ओड र भर्ब बीचको सम्बन्ध मिलेन भने त्यो वाक्य गलत हुन्छ यदि वाक्यमा टाइम ओड र भर्ब बीचको सम्बन्ध मिलेन भने त्यो वाक्य गलत हुन्छ टेन्स करेक्सन गर्दा टाइम ओडको आधारमा भर्ब परिवर्तन गर्नुपर्छ टेन्स करेक्सन गर्दा टाइम ओडको आधारमा भर्ब परिवर्तन गर्नुपर्छ जस्तो आई विल इट मोमो यस्टरडे आई विल इट मोमो यसलाई तपाईँले टेन्स करेक्सन गर्नुहोस् आई विल इट मोमो I will eat momo. Tense correction. I will eat momo yesterday. I will eat momo yesterday. Yeah, will eat aago sa, ani yeah yesterday aago sa. I am playing football tomorrow. She has met me
नेक्स्ट वीक सी इज वॉचिंग टीवी फॉर टू आवर्स सी इज वॉचिंग टीवी फॉर टू आवर्स नाउ सी इट आई विल ईट मोमो यस्टरडे आई विल ईट मोमो यस्टरडे आई एम प्लेइंग फुटबॉल टुमारो आई एम प्लेइंग फुटबॉल टुमारो सी हैज मेट मी नेक्स्ट वीक एंड सी इज वॉचिंग टीवी फॉर टू आवर्स अब यहाँ तपाईले के हेरौं भने यहाँ हेर्नुस् त यहाँ विल इट एम प्लेइंग विल इट एम प्लेइंग विल इट सी हैज मेट अनि यहाँ इज वाचिंग यो हेरौं यिनीहरू र यो टाइम अर्डर हेरौं यो टुमरो यो नेक्स्ट यो फर यिनीहरू केही पनि मिल्दैन यिनीहरू मिल्दै मिल्दैन त्यसैले आई विल इट मोमो यस्टरडे यस्टरडेसँग विल इट लाग्छ लाग्दैन नि त्यसैले तपाईँहरू त्यो यस्टरडेलाई हेरेर यो सच्याउनु पर्यो पहिलो एन्सर हुन्छ आई एट मोमो यस्टरडे आई एट पहिलो प्रश्न टाइम वर्डलाई चेन्ज गर्ने होइन यहाँ माथि लेखिदिएको छु कि टेन्स करेक्सन गर्दा टाइम वर्डको आधारमा भव परिवर्तन गर्ने यो यो चेन्ज गर्ने आई एट मोमो यस्टरडे अब प्रश्न नम्बर हेरौँ त एन्सरहरू हेरौँ आई एट एटिई एट एन्सर लेख्न सुरु गरौँ त आई एट यसलाई एट लेखौँ यसलाई एट त्यो उताको चेन्ज गर्ने होइन टुमरो भनेपछि के हुन्छ विल प्ले यसको एन्सर हुन्छ विल प्ले पिएलए वाई विल प्ले एन्सर लेखौँ हेज मेट मी विल मिट नम्बर थ्रीमा हुन्छ विल मिट नम्बर थ्रीमा विल मिट गरौँ यो हेज मेटको ठाउँमा विल मिट WILL विल मिट यसमा अनि नम्बर फोरमा इज वाचिङलाई हामीले के गर्नु पर्यो त हेज बिन वाचिङ हेज बिन वाचिङ हेज बिन वाचिङ ओके ल यसरी हामीले चेन्ज गर्यो बाँकी प्रश्न हामी भोलि पढिहाल्नेछौँ सम्पूर्ण विद्यार्थीहरूलाई तिजको हार्दिक मङ्गलमय शुभकामना धेरै नाच्न गाउन भनेर टोल टोलमा डुल्ने काम नगर्ने कसले कसरी नाच्दो रहेछ भनेर हेर्न नजाने आफ्नो काममा ध्यान दिने अरूका छोरीले कसरी नाचे कसले कसरी नाचे नाच्न को जान्दो रहेछ गाउँमा नाच्ने च्याम्पियन को रहेछ नाच बिना जीवन चल्दैन भन्ने सोच्ने को कहाँ नाचो भनेर चियो चर्चो गर्ने यस्तो काम नेपाल प्रहरीका विद्यार्थीलाई सुहाउँदैन त्यसैले आफ्नो घर बस्ने घरभन्दा बाहिर निस्कँदैन निस्कन आफू नेपाल प्रहरी नभएसम्म कसले नाच्यो कसले नाचेन चिन्ता नगर्ने भोलि बिदा छ जुन दिन आफू प्रहरी हुन्छ असै भइन्छ त्यो दिन पार्टी अर्गनाइज गरेर आफू पनि नाच्ने समाजलाई पनि नचाउने देशलाई पनि नचाउने अभिभावक तपाईँहरूको छ त्यसैले नाच्नु मात्रै जीवन होइन है त ल ह्याप्पी तिज सबैलाई अब यहाँ सूचकका विद्यार्थी पनि कहाँ आए अब यो सूचकका विद्यार्थी जहाँसुकै आउने यो कामै छैन यो सूचकका विद्यार्थीहरू यिनीहरू पढि पनि खाँदैनन् अर्काका क्लासमा जबरजस्ती छिर्ने मान्छे अरूको घरमा पनि छिर्छ नपढ भनेर ठाउँमा पनि पढ्छ नपढ्नुपर्ने विषय पनि पढिरहेको होला यस्ता ती विद्यार्थीहरू पनि सुध्रिने यो ह्याप्पी तिजले चाहिँ मान्छेको दिमाग सुध्रियोस् इङ्ग्लिस क्लासमा आइक्यूको बारेमा प्रश्न नसोधियोस् सूचकको विद्यार्थी सूचकमै बस्ने बुद्धि बलाओस् अनावश्यक रूपमा अरू अरूका क्लासमा छिर्ने विषय बानी कहिल्यै नआओस्